हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल क्रिएट्स अफ नेटवर्कमा। आज मैले तपाईँलाई चाहिँ पछिल्लो समय पिपिएममा आएको अपडेटको डकुमेन्टहरू चाहिँ कसरी डाउनलोड गर्ने र कसरी भर्ने र कहाँ अपलोड गर्ने भन्ने कुरा चाहिँ लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। हुन त मैले यो डाउनलोड चाहिँ कसरी गर्ने, जुन पछिल्लो संशोधन भएको एसपिडी छ, कसरी डाउनलोड गर्ने भन्ने चाहिँ मैले सिकाइसकेको छु। तर पनि धेरैजनाले भिडियो अलिक कन्फ्युजन भयो होला, सायद हेर्नु भएन होला। त्यसले गर्दा फोन अलि पछिल्लो समय अलि बढी फोन आएको कारणले गर्दा चाहिँ मैले यो भिडियोलाई चाहिँ पुनः डाउनलोड कसरी गर्ने र कुन डकुमेन्टलाई चाहिँ तपाईँ फोकस गरेर चाहिँ कुन डकुमेन्ट हाल्नै पर्ने कम्पलसरी डकुमेन्ट हो त्यो चाहिँ देखाउँछु र कसरी भर्ने पनि सिकाउने छु। सबैभन्दा पहिला तपाईँले चाहिँ ppmo.gov.np यो साइटमा चाहिँ लगइन गर्नु होला। यो साइटमा लगइन गरिसकेपछि तपाईँको यस्तो किसिमको विन्डो खुल्छ। विन्डो खोलिसकेपछि तपाईँले यसमा देख्न सक्नुहुनेछ हैन, तपाईँको सजेसन फर्म फर द PPA 63 एन्ड PPR 64 भनेर लेखेको छ। यो चाहिँ हाम्रो नियमहरू भयो हैन, र यसको अल नोटिस तलपट्टि भयो। त्योभन्दा तलपट्टि स्ट्यान्डर्ड बिडिङ कन्सल्टिङ डकुमेन्ट भनेर दिएको छ। यसमा तपाईँले एकचोटि क्लिक गर्नुभयो भने र यो किसिमको खोल्छ। यो किसिमको खोलिसकेपछि यहाँ तपाईँको यो न्यू भनेर जुन दिएको छ, यसमा तपाईँले हेर्न पर्ने कुराहरू चाहिँ हैन, यो 20 मिलियन भन्दा माथिको लागि हो हैन, यो 2 मिलियन टु 20 मिलियन भित्रको पर्यो र यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कन्ट्र्याक्ट, इन्टरनेसनल कन्ट्र्याक्टको लागि पर्यो हैन। नर्मली हामीले चाहिँ चाहिने हामीलाई मेन भनेको चाहिँ यो 2 to 20 मिलियन वाला हो हैन। हुन त यो पनि चाहिन्छ र यी सबै उस्तै छन्। केही कुराहरू भित्र अरू पनि डकुमेन्टहरू चेन्ज छ, तर हामीले यो कुनैमा पनि छोड्न नहुने, आइसिबी एनसिबी कुनैमा पनि छोड्न नहुने डकुमेन्ट हामीले चाहिँ 2 मिलियन टु 20 मिलियन जुन दिएको छ, यसमा तपाईँले क्लिक गर्नु, यो वाला चुज गर्नुभयो भने चाहिँ यसमा क्लिक गरिसकेपछि एउटा विन्डो खुल्छ। यो विन्डो खोलिसकेपछि तपाईँले यसलाई सेभ गर्न सक्नुभयो र तपाईँले यसलाई खोल्न सक्नुहुनेछ। खोलिसकेपछि यस्तो किसिमको यो खास चाहिँ कार्यालयले पनि डाउनलोड गरोस् र कार्यालयले यो फर्मुला अनुसार नै राखिदियोस् भनेर चाहिँ पिपिएमले वेबसाइटमा दिएको हैन। कति सूचनाहरूमा चाहिँ यो डकुमेन्ट भएका कुराहरू चाहिँ त्यसमा दिएको छैन। त्यसले गर्दा चाहिँ हामीलाई आफूले सजिलो गरी काम गर्नको लागि दिएको यो। र यो हेर्दै गर्दा तपाईँले यसमा धेरै कुराहरू छन् र धेरै कुराहरू ऐजन नै छन् पुरानो जस्तै, तर संशोधन भएर हामीले छुटाउनै नहुने भनेको डकुमेन्टहरू चाहिँ तपाईँले यसलाई तल जानुहोस् हैन। तल गइसकेपछि हुन त यो तपाईँले फुर्सद छ भने बुझ्नुहुन्छ भने सबै डकुमेन्टहरू चाहिँ क्लियरली बुझिदिनु होला, पढिदिनु होला, जुन कि तपाईँलाई नै राम्रो कुरा हो। यसमा धेरै कुरा जुन यो उहरू मार्किङहरू गरिएको छ, त्यसमा चाहिँ धेरै कुरा चेन्ज गरिएको छ भनेर दिएको छ हैन। नर्मली हामीले अब छुटाउनै नहुने डकुमेन्ट जस्तै अब यहाँबाट आउँछ हैन। यी डकुमेन्टहरू त अब अफिस कार्यालयले नै प्रयोजनका लागि जान्नुपर्ने कुराहरू हो। हामीले हुन त यी कुराहरू हामीले पनि ख्याल गर्नुपर्ने हुन्छ। जस्तै यो बिड फर्म छ। यो बिड फर्ममा तपाईँले के याद गर्न सक्नुहुनेछ भने पहिला यो एबिसी सीको अप्सन यति मात्रै थियो, अहिले अप्सनलमा हेरेर यति तलको थपेछ हैन। यो किन थपेको भन्ने कुरा चाहिँ अब तपाईँले एकचोटि पढ्नु भयो न त भिडियो बनाउँदा लामो हुने कारणले गर्दा मैले सर जस्ट तपाईँलाई चेन्ज भएको कुरा मात्रै देखिरहेको छु। जस्तो यो निलो कलरले चुज गरिएको छ, यो चाहिँ पछि थपेको डकुमेन्ट हो। त्यस्तै आएर यो जस्तै यो यम पनि पछि थपेको छ हैन। तर हामीले छुटाउनै नहुने भनेको जस्तो पहिलाको बिट फर्ममा यो क्यू भन्ने अप्सन छैन, क्यू र आर भन्ने छैन। यो चाहिँ तपाईँले कम्पलसरी यदि छैन भने तपाईँले यसलाई लएर यो डकुमेन्ट लएर यो चाहिँ बिट फर्ममा चाहिँ यो डकुमेन्ट हुन्छ नि, यो 3 पेज छ। यसमा चाहिँ यो 3 पेजमा तपाईँले यसलाई फालेर भए पनि अथवा यो सहित 3 पेजलाई चाहिँ तपाईँले स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ सही छाप गरेर। र यसमा के भनेको छ भने अब यो त तपाईँको यो क्रेडिट लाइनको कुरा भइहाल्यो यसमा चाहिँ हैन। र यो चाहिँ तपाईँको क्रेडिट लाइन कमिटमेन्ट हो भनेको मतलब काम ठेका परिसकेपछि म क्रेडिट लाइन पेश गर्छु भन्ने कमिटमेन्ट हो यो चाहिँ हैन। र कतिको मागेको छ बिड डकुमेन्ट जतिको रहेछ त्यतिको क्रेडिट लाइन हाल्नुपर्छ। यदि मागेको छैन भने यसलाई खाली छोडिदिनु हुन्छ। र यो अप्सनले के भनेको छ भने यदि तपाईँले चाहिँ यो डकुमेन्ट सही छाप गरेर पठाउँदै गर्दाखेरि चाहिँ 5वटा भन्दा तपाईँ बढी प्रक्रियामा भाग लिएको छैन भनेर तपाईँले सही छाप गर्नुभएको, यो चाहिँ नझुकिनु होला हैन।
धेरैजना यतिकै डकुमेन्ट मात्रै सिग्नेचर गरेर हाल्दै गर्दा यदि तपाईँ छैटौँमा भाग लिनुभएको रहेछ भने चाहिँ यो डकुमेन्ट सही गरिसकेपछि तपाईँले त होइन भनेर पठाउनु भएको बुझिन्छ, झुटा विवरण पेश गरेको देखिन्छ। त्यसले गर्दा चाहिँ यो दुईवटा अप्सन चाहिँ यसमा छोटेको एड गरेको छ। यो किन 2 करोडभित्रको ठेक्कामा चाहिँ यो त्यति लागु त हुँदैन हुन चाहिँ, किन माग्दैन सिधैमिति यो जुन क्रेडिट कमिटमेन्ट होइन, तर यो चाहिँ कम्पलसरी मागेको छ। एउटा यो हाल्नु पऱ्यो। यदि तपाईँ फर्स्ट टाइम हाल्दै हुनुहुन्छ, भनेको कुनै पनि ठेक्कामा सामेल हुनुभएको छैन भने चाहिँ तपाईँले चाहिँ यो डकुमेन्टलाई भरेर अरू नर्मल डकुमेन्ट जसरी पहिला भरिन्थ्यो त्यसरी भरेर तपाईँले फिल गरेर छोडिदिन सक्नुभयो होइन। र यदि तपाईँले एकभन्दा बढी योभन्दा भनौँ न अर्को पनि ठेक्का भर्नुभएको छ भने त्यसलाई चाहिँ कहाँ देखाउने भन्ने कुरा आउँछ होइन। त्यसलाई देखाउनको लागि तपाईँले यसरी तल गइसकेपछि यहाँ अर्को एउटा डकुमेन्ट छ, बिट डकुमेन्ट तपाईँलाई यो चाहिँ पुरा एक्सलमा वर्ड फाइलमै दिएको छ र यो डकुमेन्ट हो। यो तपाईँले एकदमै जान्न पर्ने डकुमेन्ट हो चाहिँ होइन, यो भर्नै पर्ने डकुमेन्ट। यदि कति 5वटा भन्दा बढी चाहिँ अब हामीले अप्सन पनि छैन, 1 2 3 4 5 5वटा भन्दा बढी छैन। र नबुझेको कुरा चाहिँ के चाहिँ छ भने तपाईँले 5वटा हाल्दै गर्दा एउटाको आशय निस्कियो, आशय तपाईँलाई परेन भने त्यो फुक्का भयो, त्यसपछि तपाईँले अर्को थप्न पाउनुभयो कि 5वटा त्यसै नै हाल्न पाउनुभयो। 5वटामा अर्को हाल्ने बेला चाहिँ एउटा कुनै फुक्का छ भने फेरि थप्न पाउनुभयो र त्यसलाई फुक्का गरेकोलाई चाहिँ जनाउनु परेन चाहिँ सिस्टमले फुक्का गरिदिन्छ नै र तपाईँले थप्नु पाउनुभयो। र यहाँ भर्दै गर्दा के भन्ने भनेको अब यहाँ नेम अफ अफिस भनेको छ, कुन कार्यालयको ठेक्का हाल्दै हुनुहुन्छ तपाईँले, अथवा मतलब हाल्नुभएको थियो अघिल्लोचोटि बिट गर्दा कुन कार्यालयको ठेक्का हाल्नुभएको थियो त्यो अफिसको नाम लेख्नु पऱ्यो। र यसमा आइएफबी नम्बर भनेको छ। आइएफबी नम्बर भनेको के हो भनेर सोध्दै गर्दा तपाईँ बिट डकुमेन्टमा चाहिँ सूचना नम्बर राखिएको हुन्छ कि आइएफबी नम्बर। एक्चुअली हेर्नुहोस् आइएफबी नम्बर हुन्छ, कन्ट्र्याक्ट नम्बर होइन कि आइएफबी नम्बर भनेको एउटै सूचनामा पनि धेरै हुन्छ नि त, त्यो आइएफबी नम्बर दिएको हुन्छ। आइएफबी नम्बर हाल्नु होला। र बिट सबमिसन डेट भनेको छ, भनेको कहिले सबमिट गर्नुभयो, कहिले सबमिट गरेको कुरा चाहिँ तपाईँले यसमा खुलाउनुपर्छ। यो तिनवटा तपाईँले बुझ्नुभयो। र यहाँनिर आएर अलिकति कन्फ्युजन स्टार्टर अफ बिट हो। यदि तपाईँले ठेक्का सबमिट गरिसक्नु भएको छ भने तपाईँले यसलाई के लेख्ने भन्ने कुरा आउँछ। यो इभ्यालुएसन प्रोसेसमा छ भन्ने कुरा लेख्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ इभ्यालुएसन प्रोसेस मात्रै लेखिदिँदा हुन्छ, भनेको अफिसको नेम भयो होइन, अनि आइएफई ठेक्का नोटिस नम्बर भयो कि यो आइएफई नम्बर नोटिस नम्बर हो, अनि कहिले सबमिट गर्नुभयो, अनि प्रोसेसमा के छ भन्ने कुरा चाहिँ होइन इभ्यालुएसन प्रोसेसमा हो भएको। अब ठिक छ, अर्कोलाई निस्किसक्यो भने त निस्किसक्यो, सकियो भने लेख्न पाइयो। र यो टेकिङ ओभर डेट अफ इस्यु अफ द टेकिङ ओभर सर्टिफिकेट भनेको छ होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यदि तपाईँले काम सकिसक्नु भएर सर्टिफिकेट लिनुभएको छ भने त्यो लेख्ने भने हो कि खास चाहिँ होइन, सर्टिफिकेट लिएको छ कि छैन। तर त्यसले गर्दा अब हामी नयाँ सबमिट गर्दै गर्दा चाहिँ सर्टिफिकेट आउने कुरो भएन, त्यसले गर्दा यो हाल्नु चाहिँ यो लाइन चाहिँ तपाईँको भर्नु पर्दैन, खाली छोड्दा हुन्छ। र स्ट्याटस चाहिँ के चाहिँ छ, तपाईँले भर्खरै जस्ट बिड गर्नुभएको हो अथवा बिडिङ मतलब तपाईँको इभ्यालुएसन प्रक्रियामा हो अथवा होइन आशयपत्र आएको हो, आशयपत्र आइसकेको छ भने आशयपत्र आएको भनेर तपाईँले ती कुराहरू चाहिँ जानकारी गर्नु पऱ्यो। नर्मली कमन कुरा कसरी लेख्ने भने चाहिँ यो चाहिँ बिड सबमिट गरिसकेपछि चाहिँ बिडिङ प्रोसेसमा छ भन्ने कुरा चाहिँ इभ्यालुएसन प्रोसेसमा छ भन्ने कुरा चाहिँ तपाईँले त्यसमा त्यही अनुसारले लेख्न हुन्छ। र यो भर्नु चाहिँ तपाईँको सहभागीको लागि मात्रै भयो। र यदि तपाईँसित अलरेडी ठेक्का छन् भने पनि ती कुराहरू चाहिँ यहाँ खुलाउनु पाउनुभयो होइन, किन तपाईँसित ठेक्का भएको कुरा त लेख्नु पऱ्यो नि त। तपाईँको ठेक्का रनिङ छ भने त ठेक्का रनिङ लेख्नु पऱ्यो। रनिङ लेखेको त सधैँभरि देखिने भयो नि त, अर्को ठेक्का हालिन्जेलसम्म देखिने भयो, तपाईँको 5वटा नपुगिन्जेलसम्म देखिने भयो। र अर्को पनि एउटा डकुमेन्ट चाहिँ यो दुईवटा बिट फर्म र यो चाहिँ कम्पलसरी नै भयो होइन। त्यसमा तपाईँले हामीले अर्को पनि भर्नुपर्ने छ। अर्को पनि चाहिँ यो चाहिँ तपाईँको यो डकुमेन्ट चाहिँ के हो भने अब नेम अफ यो कति % काम भयो, खास के चाहिँ भनेको छ भने तपाईँको 80% कटिसकेपछि त्यो माथिको फुक्का गरिदिन्छ कि कुनै काम प्रोजेक्ट परिसकेर तपाईँले 80% काम सकिसक्नु भएको अवस्था छ भने चाहिँ र तपाईँको सकिने प्रोसेसमा मतलब हुन्छ नि बिल लिने प्रोसेसमा छ भने चाहिँ कार्यालयले तपाईँलाई फुक्का गरिदिन्छ हो। त्यस्तो हिसाबमा चाहिँ तपाईँले आफ्नो विवरण पनि त्यही अनुसारले बुझाउनु पर्ने हुन्छ, भनेको अफिसको नाम नै भइहाल्यो होइन, तपाईँको कन्ट्र्याक्टरको नाम के हो लेख्नु होला होइन, इम्प्लोइ एड्रेस कहाँ छ त्यो लेख्नु, अब कति % सेयर हो कति एमाउन्ट हो, यो जुन हामीले बिट क्यापेसिटी भर्दै गर्दा पनि यो कुराहरू भर्थ्यौँ र यो कुरालाई चाहिँ यहाँ राखिएको छ। यो चाहिँ कम्पलसरी नै चाहिँ छैन, तर कम्पलसरी जस्तै मान्नुहोस्, किनभने यो तपाईँको यदि रनिङ प्रोजेक्टहरू रनिङ छन् कति % स्टाटस छ भन्ने कुरा चाहिँ देखाउन सजिलो हुन्छ, तपाईँलाई भेरिफाई गर्न सजिलो हुन्छ कि। जस्तो मान्नुहोस् कस्तो भने तपाईँले आज कुनै काम पार्नुभयो, काम पार्दै गर्दा सुरुमा 5% 10% भनेको अहिले 10% भएको रनिङको ठेक्का तपाईँ 1 महिनापछि काम अर्को ठेक्का हाल्दै गर्दा त्यो ठेक्का चाहिँ 10% भयो भने त तपाईँले विवरण झुटो पेश गर्नुभयो भन्ने हुन्छ नि त, किन काम त गर्नुभएको हुनसक्छ, त्यसले गर्दा 20% हुनसक्छ। यो तपाईँ निरन्तर अपडेट हुनुभयो भने चाहिँ
तपाईँको काम कति % सकियो भन्ने कुरो नि यसले जानकारी गराउँछ। हरेकचोटि ठेक्कामा यो हरेकचोटि बनाउँदै जानुपर्छ। तपाईँले यो के नबुझ्नु भने एउटा बनाएर एकचोटि बनाएर हालेपछि सधैँभरि हुँदैन, यो चाहिँ हुँदैन। यो तपाईँको जुन यो माथिको जुन डकुमेन्ट अहिले मैले देखाएँ यो चाहिँ तपाईँको जतिचोटि ठेक्का हालिन्छ त्यतिचोटि तपाईँको प्लस प्लस गर्दै जानु पऱ्यो। भनेको मतलब आज एउटा ठेक्का हाल्नुभयो र भोलि अर्को ठेक्का हाल्ने बेला यो यहाँ देखिन पऱ्यो, अनि भोलि हाल्ने ठेक्का यसमा देखिने कुरो बना पछि अर्को ठेक्का हाल्ने बेला फेरि 2 दिन पहिला अघिल्लो दिन हिजो आज हालेको अनि फेरि यो हालेको थप्दै थप्दै जाने। अब एकै दिन सबै हाल्नुभयो भने सबै यसमा लेख्नुपर्ने भयो, अर्को ठेक्का हाल्ने भयो, पोस्ट गर्नै पर्ने भयो, उताबाट फुक्का भइसकेपछि। र अर्को कुरा के चाहिँ भने सिस्टमले नै तपाईँको पिपिएमको सिस्टमले नै 5वटा भन्दा ठेक्का बढी भइसकेपछि नलिने भन्ने कुरा छ। र अब अर्को कुरा के आयो भने चाहिँ तपाईँले यो डकुमेन्ट चाहिँ कहाँ भर्ने भन्ने जुन जिज्ञासा छ, मतलब कहाँ अपलोड गर्ने भन्ने छ। बिट फर्म र यसलाई यो 2टा फर्म भयो र अघि मैले जुन देखाएँ त्यो तलको त्यो 3टै फर्मलाई चाहिँ तपाईँले एउटै पेजमा स्क्यान गरेर मतलब एउटै PDF भित्र बनाउँदै गर्दाखेरि चाहिँ त्यो लगाएर बिट फर्म जहाँ तपाईँले अपलोड गर्नुहुन्छ त्यही ठाउँमा तपाईँले यसलाई अपलोड गरिदिनु हुन्छ होइन। अब छुट्टै त्यसलाई एडिसनल ठाउँमा पनि अपलोड गर्न सक्नुहुन्छ। नर्मली तपाईँले बिट डकुमेन्ट जहाँ अपलोड गर्नुहुन्छ त्यहीँ त बिट फर्म जहाँ तपाईँले अपलोड गर्नुहुन्छ तपाईँले त्यहीँ अपलोड गरिदिनु भए हुन्छ। यसमा कुनै किसिमको कन्फ्युजन नहुनु होला। अब यति भन्दै भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो, केही कुराहरू बुझ्नु भएन छैन भने चाहिँ अझै पनि तपाईँले मलाई कमेन्टमा सोध्न सक्नुहुनेछ। भन्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।